नमस्ते, म इटरीबाट रमेश कोइराला, पेसाले सिभिल सब इन्जिनियर। आज माता तीर्थ औँसीको सबै माताहरूलाई धेरै धेरै शुभकामना। आज हजुरहरूको माझ है सानो देशको बारेमा अनि उपनिर्वाचन चितवन 2 को बारेमा थोरै कुराकानी गरौँ भनेर। म कुनै पार्टीको कार्यकर्ता त होइन र पनि कुनै कुरा मबाट बोल्दै जाँदा कुनै कुराले मबाट है गल्ती भएमा त्यसको लागि क्षमा याचना चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर हजुरलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु है। हाम्रो देशमा हामी जस्तो युवाले सोच्ने दिन आएको छ। किनभने तपाईँको हाम्रा पुराना पार्टी पुराना दलहरूले को हिसाबले हो भने हेर्ने हो भने आज हामी लाखौं युवाहरू विदेश हुनुपर्ने बाध्यता छ है। यदि तपाईँको हाम्रो पुरानो पार्टीहरूले गर्दै नगर्नु भएको भन्न त मिल्दैन, तर हामी जति सोचेको थियौँ सोचे अनुरूपको उहाँहरूले काम गर्नु भएन है। हामीले काङ्ग्रेस आए पनि एमाले आए पनि माओवादी आए पनि हामीले आखिर कर त्यसरी बढाउनु भएको छ, महँगी त्यसरी बढेको छ है। देशको लागि भन्दा पनि हाम्रो पुरानो नेताहरूले पुरानो पार्टीहरूले देशको लागि भन्दा पनि आफ्नो विकास गर्नुभयो, आफूलाई अगाडि लानुभयो। यदि तपाईँको यस्तो हुन्थ्यो भने आज तपाईँको चितवन 2 को निर्वाचनमा रवि लामिछाने उड्दाखेरि तपाईँको अहिले म सुन्नमा आएअनुसार एमाले र काङ्ग्रेस पनि गठबन्धन यदि गर्न सक्नुहुन्छ भने एक एक गरेर उठ्नु न, राम्रो काम गर्नु तपाईँहरूले। आज हेर्नु बालेनलाई एकदम सलोट गर्छु म। बालेन जस्तो हुनुहोस् क्या, त्यस्तो राम्रो काम गर्नुहुन्छ। तपाईँले 5 वर्ष पछाडि म यति भन्छु भोट माग्न जानु पर्दैन, तपाईँको प्रचार प्रसार गर्नै पर्दैन। राम्रो काम गर्नुहोस् न है। राम्रो काम गर्नुभयो भने तपाईँले आज किन रवि लामिछानेलाई चाहिँ वाह गर्नुको कारण के हो त? हो, उहाँको गल्ती भयो, मान्छेबाट गल्ती हुन्छ, उहाँले गल्ती गर्नु भएछ, मान्छे हो, गल्ती भयो। तर म चितवनवासीलाई यति भन्न चाहन्छु कि यति भाग्यमानी हुनुहुँदो रहेछ र यति लक्की हुनुहुँदो रहेछ। 6 महिनामा तपाईँको कुनै पनि पार्टीको मान्छे 6 महिनामा तपाईँको गृहमन्त्री उपप्रधानसहित गृहमन्त्री बनाउनु भयो। अब फेरि मलाई यदि विश्वास छ कि चितवनवासीहरूले रवि लामिछाने दाइलाई प्रधानमन्त्री बनाउनु हुनेछ है। अरू पार्टीको साथीहरूले खोइ पार्टीहरूले कतिले के विकास गर्नुभयो भन्नुहोस्। हो, विकास गर्नु नभएको होइन। अहिले देश हेर्नुहोस्, कति युवा विदेश जानु परेको अवस्था छ। अबको 5 वर्षमा हेर्नुहोस् 12 पास पछाडि युवाहरू बुढाबुढी है देशको लागि केही गर्छु भनेर तपाईँको अमेरिकाको प्यार छोडेर आउनुभएको छ। हो, हजुरहरूले भन्नुहुन्छ होला एउटा रवि दाइमा भनेको भिजन छ, त्यो कारणले पनि एउटा युवा हुनुहुन्छ, भिजन हुनुहुन्छ, उहाँले केही गर्नुहुन्छ भन्ने सबैलाई आश्वासन छ, आशा छ। उहाँले आशालाई टेक्नुहुन्न। उहाँले सबै तपाईँको दुःख मार्का तपाईँको विदेशमा गएर दुःख पाएदेखि लिएर सबै कुरा उहाँले बुझ्नु भएको छ। त्यो भएको कारणले हो तपाईँहरूले सोच्नु होला यो घन्टीको, म घन्टीको कसैको पनि होइन, जसले राम्रो काम गर्छ उहाँको, म कुनै पार्टीगत हिसाबमा छैन। त्यो हिसाबले राम्रो काम गर्नुहोस् है। हाम्रो बालेन दाइलाई म सलोट गर्छु, हर्क साम्पाङलाई सलोट गर्छु। यस्तो नेता बन्नुहोस्। हो, पुराना नेताहरूलाई 60-70 वर्षको बुढाहरूले के गर्नुहुन्छ, अहिले कुन पार्टीले मैले यति काम गरेँ भनेर कोही साथीहरू कसैले हुनुहुन्छ भने मैले नबुझेको हुन सक्छु होला, विकास गर्नुभएको होला आफ्नो ठाउँमा कसैको गतिले। एमाले कति काम गर्नुभयो, काङ्ग्रेसले कति काम गर्यो, माओवादीले कति गर्यो भनेर हेर्नु होला। अबको 5 वर्ष पछाडि यदि राम्रो काम गर्नुभएको थियो भने रविसँग तपाईँको काङ्ग्रेस र एमाले गठबन्धन गर्न आवश्यकै थिएन नि। यदि तपाईँको जुझ्नु छ भने सिङ्गल जुझ्ने हो नि, राम्रो काम गर्नुहोस् न, भोट माग्न हात फिराउनै पर्दैन। बालेनले भन्नुभएको थियो, त्यो भिडियो मैले हेरेको थिएँ, मङ्सिरको चुनावभन्दा अगाडि 5 वर्ष राम्रो काम गर्नु तपाईँले भोट माग्न जानै पर्दैन भन्नुहुन्थ्यो। हो, राम्रो काम गर्नु भोट माग्न जानै पर्दैन। बालेन जस्तो हुनु पर्यो क्या। घुसखोरी गरेको छ तपाईँको, जसले तपाईँको भ्रष्टाचार गरेको त्यसलाई तपाईँको। हो, म चितवनको पनि होइन, तर मैले यदि विश्लेषण गरेअनुसार चितवनको वासीहरू, काठमाडौँको वासीहरू जहाँ सिटी एरियाको हुनुहुन्छ उहाँहरूमा जनचेतना धेरै छ। उहाँहरूले विकास चाहनुहुन्छ। हिजोका दिनमा बालेनलाई तपाईँको विकास नचाहने भने तपाईँको अर्को पार्टीको मान्छे हुनुहुन्थ्यो भने आज बालेनले जति विकास कसरी गर्नुहुन्न थियो। र चितवनलाई पनि 6 महिनामा गृहमन्त्री बनाउनु भयो।
अब फेरि जिताएर तपाईँहरूले प्रधानमन्त्री बनाउनु हुनेछ। मान्छेको गल्ती हुन्छ, उहाँको नागरिकता गल्ती भयो, त्यसमा दोषी म तपाईँको रवि लामिछाने सरलाई मात्र पनि देख्दिनँ, एउटा राज्यलाई पनि देख्छु। मैले तपाईँको भर्खरै तपाईँको चुनावभन्दा अगाडि मैले तपाईँको भोट लिस्टमा नाम लेखाउन जाँदाखेरि तपाईँको नागरिकता ओरिजिनल नागरिकता मैले बिर्सेर जाँदाखेरि फिर्केर आएर मैले नागरिकता लानु परेको छ। फोटोकपीले काम गर्दैन भन्नुभयो। एउटा भोट लिस्ट बनाउनु त्यति हुन्छ भने तपाईँको उहाँ त तपाईँको ग्यालेक्सी टेलिभिजन खोल्नुभयो, त्यसैले ब्याङ्क खाता चलाउनु भयो, राजकोटमा त्यत्रो अस्पताल बनाउनु भयो, त्यत्रो चुनावमा उठ्दा सभापति हुन्जेल नहेर्ने, अहिले आएर गृहमन्त्री प्रधान ऊ भएपछि सबै राजनीति खेल्छ। त्यो भएको कारणले रवि लामिछाने जिताउनुहोस्, देशमा केही परिवर्तन गर्नु। अब हामीलाई यस्तो नेता चाहिएको छ है साथीहरू, जो भिजन भएको जसले विकास गर्छ। हिजोका दिनमा राजाको पालामा हामीले कोरियालाई चामल दिएको, भोकमारी लाग्दा चामल दिएको भन्नुभएको थियो। जापान विश्वयुद्धले तपाईँको तस नस भएको, अहिले हामी त्यो देशमा हामी पढ्न र हामी काम गर्न जानुपर्ने अवस्था छ है। तपाईँको नेपालमा भनेको अहिले तपाईँको हेर्ने हो भने ठुलालाई कानुन लाग्दैन, सानालाई कानुन लाग्छ। हेर्नुहोस्, यदि तपाईँको त्यस्तो हुन्थ्यो भने त्यो भएको कारणले अब हामी युवाले सोच्ने दिन आएको छ। र म सबैलाई के भन्छु भने सोडिम वागले रमेश खरेल रवि लामिछानेलाई जिताउन एकदमै त्यो ठाउँको मान्छेहरूले एकदम लक्की मान्छे, एकदम भाग्यमानी ठान्दछु। सोडिम वागले तपाईँको विश्वमा चिनाउनु भएको मान्छे हो। अहिले साथीहरूले धेरैजनाले भनेको सुनेको छु उहाँलाई काङ्ग्रेसबाट, जुनमा आफूलाई प्रोत्साहन हुन्छ, जुनले आफूले देश बनाउन चाहनुहुन्छ, त्यो भएर हामी रवि लामिछाने सरको पार्टीमा जानुको एकदम मैले गुड देखेको छु। रमेश खरेल सरलाई मैले काठमाडौँ बस्दाखेरि आजभन्दा तपाईँको 10 वर्ष अगाडि त्यहाँका जति गुन्डा नायकीहरू हुन्थ्यो नि, रमेश खरेल भनेपछि काठमाडौँमा आउँदाखेरि सबै पोखराको मैले देखेको छु। त्यस्तो हुनुपर्छ पुलिसमा, त्यस्तो हुनुपर्छ हाम्रो तपाईँको अर्थमन्त्रीमा, अनि रवि लामिछाने सर जस्तो हुनुपर्छ, देश केही विकास हुनेछ। अनि बालिन शाह जस्तो, अर्को साङपाङ जस्तो है त्यस्ता नेताहरू आउनुभयो भने देश भोलि हामीले पनि ठाडो गरेर म नेपाली हो भनेर हिँड्न सक्ने मैले ठाउँ पाऊँ। युवाहरू विदेशीको दलाल हुन नपरोस्, विदेशी नागरिकता लिनु नपरोस्, नेपालमा म केही गर्छु भनेर गर्दाखेरि के होस्। आज देश टाट पल्टाउने सबैभन्दा ठुलो हात भनेको नेताहरूको हातमा छ। श्रीलङ्काभन्दा माथि पुगेछ। यो चुनाव पछाडि हेर्नुहोस्, महँगी त्यस्तै छ, आउने बाटो छैन, रोजगार छैन, कसरी जीवनयापन गर्ने, अनि विदेशीमा बाध्य हुनु परेको छ। विदेश गएर पनि तपाईँको रेमिटान्सले देश चलाएको छ, उसले भने जति सामान ल्याउन पाउनु भएको छैन। यो विडम्बना भन्दा त्यो बाहेक विडम्बना के छ सोच्नुहोस् त। अबका 5 वर्ष पछाडि, अबका 10 वर्ष पछाडि नेपाली हो भनेदेखि राष्ट्रियता खान दिन्छ? कदापि दिनेवाला छैन है। मैले बुझेअनुसार जान्नेअनुसार मबाट कुनै गल्ती भएमा क्षमा चाहन्छु। म यति भन्छु, पार्टी भन्दा पनि व्यक्तिलाई दिनुहोस् केही गर्ने। मैले देखेको सोडिम वागले, रमेश खरेल, रवि लामिछानेले जित्नु भयो भने त्यस्ता मान्छेले केही गर्नुहुन्छ। र यदि उहाँले गर्नु भएन भने है उहाँहरूलाई पनि हामीले जानेको छ, उहाँहरूले गर्नुहुन्छ यदि विश्वास छ। त्यो भएको कारणले एकदम धेरै सपोर्ट गर्छु। विश्वले चिनेको मान्छेलाई हामी नेपालीले चिन्न सकेनौँ भने हामी हो थाहा छ मलाई है। नेपालमा भनेको तपाईँको अलिकति कसैले काम राम्रो काम गर्छ त्यसलाई खुट्टा तान्ने। अरूको उदाहरण किन, रवि दाईकै उदाहरण लिउँ। उहाँको भिजन उहाँले काम गर्न चाहेको होइन, अहिले उहाँलाई हराउनको लागि पर्नुको कारण हामीले पनि, म एउटा सर्वसाधारण म जस्तो एउटा नबुझ्ने मान्छेले बुझ्छु भने पार्टीको कार्यकर्ताले किन बुझ्नुहुन्न, किन मेन मान्छेले बुझ्नुहुन्न? बुझ्नुहुनेछ है। एकदम है विश्वले चिनेको केही गर्छु भनेर आउने मान्छेलाई हामीले गर्न दिनुपर्छ। देशको लागि हामीले केही गर्नुपर्छ। हेर्नु त तपाईँहरूले अहिले विदेशमा हामी चाइना हेर्नु कहाँ पुगिसक्यो, इन्डिया हेर्नु छिमेकी देश। हाम्रो देशमा चाहिँ तपाईँको एकअर्का खुट्टा तान्ने, म प्रधानमन्त्री बन्छु भन्ने, एउटाले नभए अर्कोलाई, अर्कोतिर जाने, अर्कोलाई नभए एउटाले सक्दैन भने गठबन्धन गर्ने। त्यसरी पनि देश चल्छ। अनि चुनावी प्रणाली पनि तपाईँको चेन्ज गर्नुपर्छ है। यति कुरा भयो भने देशमा केही विकास हुन्छ है।
रवि लामिछाने, स्वर्णिम वाग्ले, रमेश खरेललाई जिताउनु होला हो। एउटा नेपाली नागरिक हो। हाम्रो पुरानो पार्टीहरूले हामीले हेरिसक्यौँ। कतिले भन्नुहुन्छ मैले यो गरेँ यो गरेँ, खै गरेको भए आज अर्को पार्टीको तलन हुनु पर्थ्यो, रवि दाइ हाई हुनु पर्थ्यो। म कुनै पार्टीको कार्यकर्ता पनि होइन, एउटा देशको सर्वसाधारण एउटा नागरिक भएको हैसियतले र एउटा भिजन बोकेको एउटा गर्छु भन्ने मान्छेलाई गर्न दिनुपर्छ भनेर मैले भन्न खोजेको हो। मैले कुनैलाई कसैलाई हो हुनको लागि तपाईँको चितवनका पनि सबै प्रतिस्पर्धा भनेको काम गर्न सक्नेसँग प्रतिस्पर्धा हुने हो है। फुटबल तपाईँको ज्ञान हुने भनेको फुटबल खेल्न एकदम जान्नेसँग हुने हो, एउटा नजान्ने एउटा जान्नेसँग हुने होइन हो। सबैजना प्रतिस्पर्धा, सबैजना नराम्रो, सबै पार्टीको नराम्रो भन्न खोजेको होइन। तर पुरानो पार्टीले के काम गर्नुभयो त? त्यसको तुलनामा अहिलेका युवाहरूले के गर्नुहुन्छ, उहाँहरूसँग जोस जाँगर छ भनेर मैले यो कुरा गरेको है। फेरि हजुरहरूलाई लाग्न सक्ला अर्कोले चाहिँ किन गर्न सक्दैन, त्यो होइन। उहाँहरूभन्दा विज्ञ हुनुहुन्छ, युवा हुनुहुन्छ, देशको लागि चिन्तन गर्नुहुन्छ, उहाँहरूले गरेको योगदान राम्रो छ, उहाँहरू एजुकेटेड हुनुहुन्छ, त्यो भएको कारणले उहाँहरूलाई जिताउनु मात्र भनेको मैले हो। बालेन हिजोका दिनमा तपाईँको बालेन दाईलाई नजिताउनु भएको थियो भने काठमाडौँ आज यो स्थानमा हुँदैन थियो। धरानमा तपाईँको हर्क साङमालाई जिताउनु भएको थिएन भने यो स्थान हुँदैन थियो। जिताउनु भयो, त्यहाँको जनताले आज देश विकास भएको छ। अझै हामीले अबका 5 वर्षमा बालेन र हर्क जस्ता गाउँ गाउँबाट, टोल टोलबाट, जिल्ला जिल्लाबाट, केन्द्र केन्द्रबाट बनाउनु पर्छ र मात्रै देश भोलि नेपाली हो, नेपाल हो भनेर बनाउन सक्ने हुनेछौँ। त्यसको लागि मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि हेरिदिनु हुन्छ भने पूर्ण आशाका साथ हजुरहरूलाई बिदा चाहन्छु। नमस्ते, शुभ दिन।